भारतको राजधानी दिल्लीको मदिरा घोटाला प्रकरणमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल चुनावको समयमा पनि जेलभित्रै रहने भएका छन्। सर्वोच्च अदालतले उनको गिरफ्तारी विरुद्ध परेको निवेदनको सुनवाईको तारिख नै पछाडि सारेको छ। केजरीवालको याचिकामा 29 अप्रेलमा सुनवाई हुनेछ। अप्रेल 19 भारतमा पहिलो चरणको मतदान हुँदैछ, तर चुनाव सुरु भएको कम्तीमा 10 दिन केजरीवाल जेलमा बस्नुपर्नेछ। अरविन्द केजरीवालको याचिकामा प्रवर्तन निर्देशना लयलाई जवाफ पेश गर्न सर्वोच्च अदालतले 2 हप्ताको समय दिएको छ। केजरीवालको तर्फबाट उपस्थित अधिवक्ता अभिषेक मनु सिंघवीले अप्रेल 19 मतदान सुरु हुन लागेको भन्दै अदालतलाई अगाडिको तारिख दिन र शुक्रबार सुनवाई गर्न अनुरोध गरेका थिए, तर अदालतले केजरीवालको याचिकामा 29 अप्रेल अघि सुनवाई सम्भव नभएको बताएको छ। अदालतले ईडीलाई नोटिस जारी गर्दै जवाफ पेश गर्न भनेको छ। ईडीले केजरीवालले सोधपुछको क्रममा अनुसन्धान एजेन्सीलाई भ्रममा पारेको तर्क गरेको थियो। एजेन्सीले अपराधको थप रकम पत्ता लगाउने मात्र नभई अपराधबाट हुने आमदानीसँग सम्बन्धित गतिविधिमा संलग्न अन्य व्यक्तिको पनि पहिचान गरिरहेको बताइएको छ। ईडीले केजरीवाल अत्यधिक प्रभावशाली भएको र यदि उनी रिहा भएमा उनले साक्षीहरूलाई प्रभाव पार्नुका साथै प्रमाणसँग छेडछाड गर्न सक्ने बताएको थियो। 21 मार्चमा पक्राउ परेका केजरीवाललाई ईडीले 2 पटक 10 दिनको रिमान्डमा पठाएको थियो। दिल्ली रक्सी नीति घोटाला मुद्दा 2021-22 लागि दिल्ली सरकारको उत्पादन शुल्क नीतिको निर्माण र कार्यान्वयनमा कथित भ्रष्टाचार र मनी लाउन्ड्रिङसँग सम्बन्धित छ। विवादित नीतिपछि खारेज गरिएको थियो। प्रवर्तन निर्देशनालयले मार्च 21 केजरीवाललाई पक्राउ गरेको थियो। उच्च अदालतले उनलाई एन्टी मनी लाउन्ड्रिङ एजेन्सीले दण्डात्मक कारवाहीबाट सुरक्षा दिन अस्वीकार गरेपछि उनी न्यायिक हिरासतमा तिहाड जेलमा छन्।